तेस्रो आँखा युवा क्लबले आयोजना गरेको बानेश्वर सफाई कार्यक्रममा सहभागी भएका नेता सिंहले संविधान जारी गर्दा एक भएका राजनैतिक शक्तिहरू संविधान कार्यान्वयनमा पनि एकजुट हुनुको विकल्प नभएको बताउनुभयो। नेकपा एमालेतर्फ संकेत गर्दै उहाँले संविधानको धारा 274 संविधान संशोधनका लागि बाधक नभएको दावी गर्नुभयो। यो चाहिँ 96 को उपधारा 3 मा के भनेको छ त भन्दाखेरि यो संविधान जारी भइसकेपछि संविधान सभा व्यवस्थापिका संसदमा परिणत हुन्छ। परिणत भइसकेपछि यो चाहिँ अर्को भनौं न अब केन्द्रीय निर्वाचन र चाहिँ प्रदेशको निर्वाचन नभएसम्म सबै कामहरू चाहिँ यही व्यवस्थापिका संसदले नै गरिनेछ भनेर चाहिँ भनिसकेपछि यो संविधान संशोधन यो असंवैधानिक छ भनेर चाहिँ कसैले भन्छ भने त्यही संविधानलाई चाहिँ अध्ययन गरेर हामीले हेर्यो भने यो चाहिँ असंवैधानिक हुँदैन भन्ने कुरामा यो कुरालाई पनि हामीले चाहिँ अगाडि चाहिँ बढाउनु चाहिँ पर्छ। संविधान गतिशील हुने भएकोले प्रदेशहरूको सीमा र संख्या पनि नागरिकको माग र आवश्यकता अनुसार फेरबदल हुन सकिने नेता सिंहले उल्लेख गर्नुभयो। उहाँले नागरिकको चाहनामा गरिने प्रदेश सीमाङ्कन राष्ट्रहित विपरीत नहुने जिकिर गर्नुभयो। प्रदेशको त सीमाङ्कन त समय समयमा जनताको माग बमोजिम त्यो त परिणत हुँदै जान्छ। प्रदेशको संख्या पनि परिणत हुन्छ। यो चाहिँ के छ भन्दा सीमाना पनि अब जनताले चाहेको खण्डमा चाहिँ हुन्छ भन्ने कुरामा यो चाहिँ प्रदेशको कुनै प्रदेशको सिमाना हेरफेर गर्दैमा यो चाहिँ राष्ट्र अहित हुन्छ भनेर कसैले भन्छ भने त्यो कतिको चाहिँ त्यसमा चाहिँ दम छ भन्ने कुरा त्यसमा पनि हामीले चाहिँ बुझ्नु पर्यो। अधिकतम असन्तुष्ट पक्षको माग सम्बोधन गर्दै संविधान संशोधन गर्दै कार्यान्वयनमा जानु अहिलेको आवश्यकता रहेको समेत नेता सिंहको भनाइ थियो।